हजुर सबलाई स्वागत छ हाम्रो आश्रमको कार्यक्रममा। को आउनु भएको छ लाइभमा, सबैलाई हार्दिक मङ्गलमय स्वागत। अब आश्रममा एक्लै छु। अब आश्रमको महिनाको पहिलो शुक्रबार, पहिलो सत्सङ्ग। तर म यहाँ कोठामा एक्लै भए तापनि तपाईहरु सबैको प्रेम सद्भाव मैले पाइराखेको छु। मैले भर्खरै राजन लोहनीजीलाई देखेँ। राजनजी एउटा मलाई हेल्प गर्नुस् त। हजुर दोहाबाट हुनुहुन्छ, त्यो टाढाबाट जोडिनु भएको छ, कतारबाट। तपाईलाई स्वागत छ राजन लोहनीजी। अहिले आवाज ठिक छ कि छैन, सबै सेटिङ मिलेको छ कि छैन भनिदिनुस् त। कस्तो भइरहेछ, के भइरहेछ एकपल्ट भनिदिनुस् त। सबै सेटिङ मिल्यो कि मिलेन, कस्तो छ, के छ, आवाज मिलेको छ कि छैन, केही सुधार्नु पर्ने कुरा छन् कि के छ, ठिकै छ अथवा यसैमा अगाडि बढौँ? ल हस्, त्यसो भए सबै ठिकै छ राजनजी। हस् राजनजी, धन्यवाद। मनोहर शर्माजी पनि आउनुभयो, हिन्दी विद्यापीठ थलीबाट कोअर्डिनेटर साहब। मनोहर शर्माजीलाई पनि धन्यवाद छ। त्यसो भए अब आवाज पनि ठिक छ, सबै मिलेको छ भने अब ठिक छ। यही हो, अब यो नयाँ जमाना, हामीले जमाना अनुसार आफूलाई अपडेट पनि गर्नुपर्छ। हरेक समस्याले हामीलाई केही न केही नयाँ कुरा सिकाइरहेका हुन्छन्। त्यो नयाँ कुरा के हुन् त्यसलाई हामीले थाहा पाउन सक्नुपर्छ। त्यसैका माध्यमले हामीले आफ्नो क्वालिटीलाई पनि बिल्डअप गर्न सक्नुपर्छ। त सबै मित्रहरूलाई स्वागत छ। आदरणीय हरिमोहन थापाज्यू, बद्री विक्रम सेवा गुठीका वरिष्ठ सदस्यज्यू, कार्यकर्ताज्यू, हजुरलाई पनि हार्दिक स्वागत छ हाम्रो यस कार्यक्रममा, शान्ति सेवा आश्रमको मासिक शुक्रवासरीय सत्सङ्गमा। अब यो तेस्रो हाम्रो सत्सङ्ग हो जुन हामी जुमका माध्यमले गर्दैछौँ। अब प्रार्थना गरौँ, हामी भर्चुअल सत्सङ्ग होइन, हामीले फिजिकल सत्सङ्ग गर्ने छिटै मौका पाउनेछौँ भन्ने प्रार्थना गरौँ। तर मित्रहरू, समस्या यस्तो छ, यति विकराल छ कि कुनै पनि कुराको केही निर्णय गर्न सकिने, अनुमान गर्न सकिने अवस्था छैन। त्यही भएर एउटा भनाइ छ हाम्रो रामायणमा, भानुभक्तीय रामायणमा, जे गर्दछन् प्रभु गरून्, छलिला उनैको लाग्दैन जोर प्रभु विषय, अरुता कुनैको भनिन्छ। त्यही भएर धेरै चिन्ता गर्नुपर्ने कुरा पनि केही छैन। जति सक्छौँ उति गर्दै जाउँ, हिँड्दै जाउँ। अब यो जुन समस्या आएका छन्, यी समस्यासँगै मित्रता गाँसेर अगाडि बढ्दै जाउँ भन्ने मेरो निवेदन हो। कहिले गाउँघरमा बस्ने मित्रहरूलाई थाहा छ, खोलाहरू तर्ने बेलामा, नदीमा भेला आएको बेलामा, नदी तर्ने बेलामा सोझै तर्ने होइन, नदीको बहावसँगै, नदीको प्रवाहसँगै तैरिँदै तैरिँदै प्रवाहले, बहावले, त्यसको बेगले तपाईँले जता लान्छ, त्यहीसँग हल्का हल्का मितेरी गाँस्दै, त्यहीसँग हल्का हल्का खेल्दै, हल्का हल्का खेल्दै अगाडि बढ्ने हो। तर जे होस्, नदी पार गरिन्छ। म सोझै पार गर्छु, ठाडो पार गर्छु भन्ने कसैले सोच्यो भने ऊ डुब्छ, ऊ पारी पुग्न सक्दैन। खेल्दै जान्छु, हल्का हल्का बग्दै जान्छु, हल्का हल्का यही नदीको बेगसँग, धारसँग मित्रता गर्दै जान्छु भने त्यो मान्छे साँच्चीकै नदी पार पनि गर्न सक्छ। ती मित्रहरू, पुनः पुनः सबैलाई स्वागत। अब समय पनि भइसकेको हुनाले गर्दा अब हामी आउँ हाम्रो शान्ति सेवा आश्रमको जुन नित्य परम्परा हो, प्रार्थनाको परम्परा, त्यो प्रार्थनासहित हामी सुरु गर्छौँ। अब मलाई अलिकति मेक्स मी अबिट इमोसनल, किनकि यो कोठामा जहाँ 100-125 मान्छे आएर बस्ने गर्थे, हाम्रा शान्ति सेवा आश्रमका सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू, मित्रहरू, त्यो ठाउँमा अहिले एक्लै यसरी प्रवचन गर्दा कता कता अनकम्फर्टेबल फिल हुनु एउटा ह्युमन नेचर हो। तर मलाई थाहा छ तपाईँहरू जहाँ भए पनि अप्रत्यक्ष रूपले जुमका माध्यमले जोडिनु भएको छ। फेरि यो फेसबुक लाइभ हो, त्यसले गर्दा हामी कहीँ न कहीँ कुनै न कुनै तरिकाले हामीले यसलाई श्रवण गर्ने नै छौँ। त मित्रहरू, पुनः स्वागत शान्ति सेवा आश्रमको परम्परा अनुसार प्रार्थनाबाट। सर्वेषां
स्वस्तिर्भवतु सर्वेषां शान्तिर्भवतु सर्वेषां पूर्णं भवतु सर्वेषां मङ्गलं भवतु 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 सर्वमङ्गलम् भवतु सर्वमङ्गलम्। ओम शांति शांति शांति। मित्रहरू सबलाई नमस्कार। हामीले कोरोनाले दिएको पहिलो शिक्षा सर्वेशाम, आफूलाई मुक्त गराइदिनुस् जातिबाट, समुदायबाट, सम्प्रदायबाट, क्षेत्रबाट, वर्गबाट। आफूलाई मुक्त गराइदिनुस् सम काइन्ड अफ इल्युजन। कसैलाई धनी हुँ भन्ने इल्युजन छ, कसैलाई गरिब हुँ भन्ने इल्युजन छ। अनेक प्रकारका भ्रममा हामी बाँचिरहेका छौँ। कोही गोरेको नाममा, कोही कालेको नाममा, कोही पूर्वको नाममा, कोही पश्चिमको नाममा, कोही धनी देशको नाममा, कोही गरिब देशको नाममा, कोही एकदमै बुद्धिमानको नाममा, कोही मूर्खको नाममा। इट्स अल डिफरेंट काइन्ड्स अफ इल्युजन। आफूलाई यी सब इल्युजनबाट, आफूलाई यी सब इनबक्सबाट आजाद गरिदिनुस्, मुक्त गराइदिनुस्। अब सर्वेशाम भन्ने भाव राख्नुहोस्। कोरोनाले दिएको सबभन्दा ठुलो शिक्षा म हजुरलाई निवेदन गर्दैछु। यो कोरोनाबाट पनि सर्वेशाम, भगवान गौतम बुद्धको भाषामा भवतु सर्वमङ्गलम, सबैको मङ्गल होस् भन्ने भाव जाग्दैन। यो कोरोनाबाट पनि सर्वेशाम, सबैको कल्याण होस्, मङ्गल होस्, समुन्नति होस्, सबैलाई शान्ति मिलोस्, सुख मिलोस्, सुविधा मिलोस्, हे भगवान सबको जय होस् भन्ने भावना जाग्दैन भने संसारको सबभन्दा ठुलो मूर्ख मान्छे तपाईँ हो। किनकि यो कोरोनाले के सिद्ध गरिदियो? धनी भन्ने कोही रहेनछ, गरिब भन्ने कोही रहेनछ, पहलवान भन्ने कोही रहेनछ। मर्ने बेलामा रोगीहरू, बुढाबुढाहरू पनि मरे, बुढाबुढी पनि मरे, जवान पनि मरे, कैयौँ ठाउँमा बच्चा पनि मरे। मर्ने बेलामा ठुला ठुला मै हुँ भन्ने देशहरू, उन्मत्त भएका देशहरू, बेस्ट साइन्स, बेस्ट टेक्नोलोजी, बेस्ट एजुकेसन, बेस्ट पोलिटिक्स, बेस्ट इकोनोमिक्स, बेस्ट सोशल अर्डर भनेर दाबी गर्नेहरू, ती सबै पनि के भए, के भए। त्यसकारण मित्रहरू, यहाँ के पनि छैन। सब 2 दिनको जीवन हो। मै जान्ने, मै ठुलो, मै राम्रो भन्ने कुरा केही छैन। प्लिज सर्वेशामको भाव बढाइदिनुस्, सर्वेशामको भाव बढाइदिनुस्, सबको कल्याण होस् भन्ने भाव बढाइदिनुस्, सबको जय होस् भन्ने भाव बढाइदिनुस्, आफूलाई मुक्त गरिदिनुस्, आजाद गरिदिनुस्। हिन्दी फिल्ममा एउटा शब्द हजुरले सुन्नु भएको छ, बिन्दास भन्छ नि। बिन्दास बन्नुस्, यानी कि दास नबन्नुस्, यानी कि नोकर नबन्नुस्। बिना दास बिन्दास, बिना दास बिन्दास। म कसैको गुलाम होइन। कसैको गुलामीपन, कसैको मलामीपन, कसैको सलामीपन, सब कुराबाट मुक्त हुनुस् मित्रहरू। सब कुराबाट मुक्त हुनुस्। किनकि यो कोरोनाले दुनियाँलाई देखाइदियो संसारमा धनी कोही छैन, गरिब कोही छैन। यो कोरोनाले दुनियाँमा सबैलाई एउटा स्तरमा ल्याइदियो। मैले एउटा हिन्दी गीत एक कोरोनाको बेलामा लेखेको थिएँ। हजुरले पनि यस्ता कयौं गीतहरू लेख्नुभयो होला, कविताहरू लेख्नुभयो होला, प्रार्थनाहरू लेख्नुभयो होला। त्यही मध्येको एउटा गीत जुन मैले लेखेको थिएँ, त्यही गीत म यहाँहरूको सामु निवेदन गर्न चाहन्छु। जादू करने जादू दिखाया, सबको सबक सिखाया, सूक्ष्म सूक्ष्मतम वायरस बन के सबको नाच नचाया।
जादूगर ने जादू दिखाया, सबको सबक सिखाया, सूक्ष्म सूक्ष्मतम वायरस बन के सबको नाच नचाया। ना हम उसको देख सके हैं लेकिन वो सब देखे, ना जरा सा छू सके हैं लेकिन वो सब छुए। हस्ती हमारी उसके आगे, हस्ती हमारी उसके आगे जैसे छोटी चीट, शक्ति संपदा सपने जैसे सारे केवल झूठ। थक गए सारे ज्ञानी विज्ञानी, थक गए सारे ज्ञानी विज्ञानी, आखिर क्या है ये? परमाणु से सृष्टि सकल में केवल वो ही है, परमाणु से सृष्टि सकल में केवल वो ही है। अब तो कृपा करो जन जन पे वायरस वाले देव, अब तो कृपा करो जन जन पे वायरस वाले देव। मौत का तांडव देख के अब तो खुल गई सबकी चेत, मौत का तांडव देख के अब तो खुल गई सबकी चेत। जादूगर ने जादू दिखाया। मित्रहरू झुक्न सिक्नुहोस्, घमण्ड छाडिदिनुहोस् प्लिज। अब मात्र नमस्कार, अब छैन अहंकार, अब मात्र नमस्कार, कतै नहोस् अहंकार। हेर्नुहोस्, यसै पनि अब हाम्रो दायित्व आएको छ दुनियाँलाई नमस्कार सिकाउने, हाम्रो दायित्व आएको छ दुनियाँलाई शुद्धता सिकाउने, शरीरको शुद्धता र मनको शुद्धता, मनको पवित्रता। हाम्रो दायित्व आएको छ दुनियाँलाई हाम्रो योग के हो, हाम्रो आयुर्वेद के हो, हाम्रो घरेलु स्वास्थ्य विज्ञान के हो, हाम्रो पुर्ख्यौली स्वास्थ्य विज्ञान के हो। व्हाट इज मदर्स थेरापी, व्हाट इज किचन थेरापी, व्हाट इज अवर एन्सेस्टर्स थेरापी, एन्सेस्टर्स विजडम ट्रेडिसन that you have to teach to this entire world. फेरि किन सिकाउने दुनियाँलाई, किन सिकाउने दुनियाँलाई? हामी बढ्ता जान्ने छौं भनेर सिकाउने पनि होइन। तिमी त जाहिल छौ, तिमी पाखे छौ, हामीलाई मात्र आउँछ भनेर पनि होइन। यस्ता देश पनि छन्, तपाईलाई थाहा छ। हामी धनी छौं, हामी ठुला छौं, हाम्रो जनसंख्या धेरै छ, हाम्रो इकोनोमी हाई छ, हाम्रो एजुकेसन हाई छ भनेर दाबी गर्ने र अर्कालाई दाब्ने, यस्ता यस्ता कुरामा, अनावश्यक कुरामा, भ्रमका कुरामा, मिथ्याका कुरामा दाबी गर्ने र अर्कालाई दाब्ने, च्याप्ने, चिमोट्ने, चिथोर्ने देशहरू पनि छन्। तर मित्रहरू, हामी नेपाली त्यो गर्दैनौं। हामी त के भन्छौं? भवतु सब्ब मंगलम। हामी नेपाली त के भन्छौं? माता च पार्वती देवी, पिता देवो महेश्वर, बान्धवा मानवा सर्वे, स्वदेशो भुवनत्रयम्। हामी त सबका लागि प्रार्थना गर्छौं र सबको मंगल होस् भन्छौं। त्यही भएर जादूगर ने जादू दिखाया, सबको सबक सिखाया, सूक्ष्म सूक्ष्मतम वायरस बन के सबको नाच नचाया, सूक्ष्म सूक्ष्मतम वायरस बन के सबको नाच नचाया। मित्रहरू, नेपाल कस्तो देश हो? कहिले कसैबाट आक्रान्त नभएको। नेपालको नाम नेपाल मात्रै हो। नेपालको नाम दुईटा, तीनटा, चारवटा छैन। नेपालको नाम कुनै विदेशीले लेखिदिएको नाम छैन। कुरा बुझ्नुस्। यो जुन गीत गाउनु छ जहिले पनि हामी गरिब छौं, हामी पाखे छौं, जुन अरूसँग गुलामीपन गर्नुहुन्छ, मलामीपन गर्नुहुन्छ, सलामीपन गर्नुहुन्छ, एनजिओ को नाममा, आइएनजिओ को नाममा, पार्टीको नाममा, डलरको नाममा जुन तपाईहरु लम्पसार गर्नुहुन्छ नि, सुन्नुस् ध्यान दिएर।
नेपाल यस्तो देश हो जुन देशको आफ्नै नाम छ, आफ्नै पहिचान छ। फेरि नाम पनि विदेशीले दिएको नाम होइन, नाम पनि हिजो अस्ति खोजेको नाम होइन, हिजो अस्ति कसैसँग दान मागेको नाम होइन। हाम्रो त स्कन्द पुराणमा नाम लेखिएको छ। हजारौं वर्ष पहिले नेपालको बारेमा के भन्छ हाम्रो स्कन्द पुराण? कृते सत्यवती गेया त्रेतायाम तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरी। सत्ययुगमा सत्यवती नेपालको नाम, सत्ययुगमा सत्यवती, त्रेतामा हो तपोवन, द्वापरमा मुक्ति सोपान, नेपाल कलियुगमा, नेपाल कलियुगमा। यस्तो सुन्दर देश, यहाँ जतिले पनि राज्य गरे नेपालीले राज्य गरे। कोही आक्रान्ताले आएर राज्य गर्न पाएन, आक्रान्त आए अनेक रूप लिएर, अनेक छल गर्दै। कोही मित्रताको हिसाबले आए, कोही शत्रुताको हिसाबले आए, कोही हतियार लिएर आए, कोही डलर लिएर आए, कोही किताब लिएर आए, कोही रोटी लिएर आए, अनेक प्रकारले आए। कसैले लुछेर गए, कसैले छकाएर गए, कसैले चिथोरेर गए। तत्पश्चात पनि नेपाल जहिले पनि नेपाल भइराख्यो र नेपालमा जतिले पनि राज्य गरे हाम्रै नेपाली पुस्ताले, हाम्रै नेपाली पुर्खाले राज्य गरे। किनकि गोपाल वंश पनि नेपाली हो, महेशपाल वंश पनि नेपाली हो, किरात वंश पनि नेपाली हो, लिच्छवी पनि नेपाली, मल्लहरू पनि नेपाली, शाह वंशीहरू पनि नेपाली, जतिले पनि राज्य गरे सबै नेपाली। यही हो नेपालको गौरव। यसमा गौरव गर्नुस्। अरे यस्तो बेलामा नेपालीले हार्ने काम गर्नु हुँदैन। आफ्नो वीरतालाई सम्झनु पर्छ, आफ्नो गोर्खालीपनलाई सम्झनु पर्छ, आफ्नो गोर्खालीपनलाई सम्झेर, आफ्ना पुर्खाले गरेको साधनालाई सम्झेर कुनै पनि कुरासँग डराउनु हुँदैन। मित्रहरू ख्याल गर्नुस्, हाम्रै आफ्नो सिन्कीको झोल के छ, हाम्रै सागपातको झोल के छ, हाम्रै बेसारको महिमा के छ, हाम्रै ज्वानोको जिम्बुको महिमा के छ, हाम्रै अदुवाको लसुनको प्याजको खुर्सानीको महिमा के छ, हाम्रै पञ्चगव्यको गोमूत्रको महिमा के छ, हाम्रै तुलसीको महिमा के छ, हाम्रै गुर्जोको महिमा के छ। हाम्रै कुरालाई, हाम्रै माटोकै कुरालाई खोज्नु पर्छ। मित्रहरू याद राख्नुस्, अहिलेसम्म कोरोनाको कुनै औषधि आएको छैन। भोलि पनि कहिले आउने, कसरी आउने, कहाँबाट आउने थाहा छैन। दाबी गर्नेवालाहरू धेरै छन्, दाबी गर्नेवालाहरू धेरै छन्। तर अहिले दुनियाँका सारा साइन्टिस्टले औषधि आओस् नआओस् एउटा कुरा सबले भन्न थाले। द फर्स्ट थिङ इज एभ्रीवन हैज टु बिल्ड अप देयर ओन इम्युनिटी पावर। हरेक मान्छेले आफ्नो इम्युनिटी पावर बिल्डअप गर्नुपर्छ है, प्रतिरोधात्मक क्षमता। नाउ द क्वेश्चन इज हाउ कैन यू बिल्ड अप योर इम्युनिटी पावर? हाउ कैन यू बिल्ड अप योर इम्युनिटी पावर? कसैले के भने, कसैले के भने, कसैले इन्जेक्सनको कुरा गर्न थाले, भ्याक्सिनको कुरा गर्न थाले, नयाँ नयाँ ट्याब्लेटको कुरा गर्न थाले। तर मित्रहरू, हाम्रा पुर्खाहरूले हामीलाई भने इम्युनिटी पावर बिल्डअप गर्नको लागि कम्तीमा 7वटा कुरा चाहिन्छ है। के? नम्बर 1 स्पिरिचुअलिटी, नम्बर 2 पोजिटिभिटी, क्रिएटिभिटी, लभिङ फ्यामिली, केयरिङ सोसाइटी, योगा थेरापी, फूड थेरापी। पुर्खाहरू सबैलाई प्रणाम गर्दै, सारा नेपालका अवतारहरूलाई प्रणाम गर्दै, सारा नेपालका देवताहरूलाई प्रणाम गर्दै र सारा संसारका आचार्यहरूलाई, गुरुहरूलाई प्रणाम गर्दै मैले यही 7वटा कुरा देखेँ, यही 7वटा कुरा बुझे। इम्युनिटी पावर बिल्डअप गर्नु छ भने यी 7वटा कुरामा नो कम्प्रोमाइज। आउने आइतबार, आज शुक्रबार भयो, आउने आइतबार जुन 21, जुन 21, दैट इज द डे अफ इंटरनेशनल डे अफ योगा। अन्तर्राष्ट्रिय योगा दिवस हो, योग दिवस हो। त्यो अन्तर्राष्ट्रिय योग दिवसलाई पनि सम्मान गर्दै दुनियाँका सम्पूर्ण योगाचार्यहरूलाई, योग गुरुहरूलाई, योग साधकहरूलाई, योगार्थीहरूलाई, योग शिक्षकहरूलाई सबलाई सम्मान गर्दै निवेदन गर्न चाहन्छु,
How can you build up your immunity power? By 7 formulas. You must have balance on these 7 essential points. Spirituality चाहियो, property पनि चाहियो, prosperity पनि चाहियो, physical stand, physical quality, financial quality त्यो पनि चाहियो, physical beauty त्यो पनि चाहियो, तर सबभन्दा ठुलो कुरा त स्पिरिचुअलिटी चाहियो। त्यही भएर मैले बराबर निवेदन गर्ने गरेको छु, हैव मेटेरियल्स बट डोन्ट बिकम मेटेरियलिस्टिक। यस कार्यक्रममा मेरा अमेरिकाका, युरोपका, अस्ट्रेलियाका, क्यानाडाका सारा मित्रहरूलाई म सम्झिराखेका छु, बर्माका, थाइल्यान्डका, भुटानका सारा मित्रहरूलाई, भारतका सबलाई सम्झिँदै निवेदन गरिराखेका छु, हैव मेटेरियल्स बट डोन्ट बिकम मेटेरियलिस्टिक। Follow ritual, but please become finally spiritual. How can you build up your immunity power? By spirituality. दुनियाले अब त थाहा पाउनु पर्यो नि, धेरै साइन्सको कुरा गर्थ्यौं, धेरै टेक्नोलोजीका कुरा गर्थ्यौं, धेरै मोडर्न लाइफका कुरा गर्थ्यौं, धेरै इकोनोमीका कुरा गर्थ्यौं, धेरै एडभान्स लिभिङ स्ट्यान्डर्डका कुरा गर्थ्यौं। अब त हामी चन्द्रमामा विजय पाइसक्यौं, अब कुन कुन ग्रहमा विजय पाइसक्यौं, समुद्रमा विजय पायौं, अनेकौं ग्रहमा विजय पायौं, धरती पनि खोतल्यौं, आकाश पनि खोतल्यौं। अब त आर्टिफिशियल इन्टेलिजेन्स के भन्थ्यौ, तर जति भने पनि लास्टमा एउटा यस्तो भाइरस आयो, तिमीले आकाश खोतले पनि, धरती खोतले पनि, तिमीले दुनिया चाहरे पनि, तिमीले दुनिया गफ दिए पनि, तिमीले अकुत सम्पत्ति जम्मा गरे पनि, तिमीले विशाल मेगा एटमिक पावर तिमीले बिल्डअप गरे तापनि तिमी भाइरसको सामु, मात्र कोरोना भाइरस। मित्रहरू क्षमा गर्नुहोला, तर सत्य वचन बोल्नै पर्छ। दुनिया जुन किसिमले मातिएको थियो नि, दुनिया जुन किसिमले मातिएको थियो नि, मदान्ध भएको थियो, पदान्ध भएको थियो, लोभान्ध भएको थियो, स्वार्थान्ध भएको थियो, अज्ञानान्ध भएको थियो। सायद मलाई लाग्छ प्रकृति माताले पनि सोचिन्, इनलाई कोरोना भाइरस बाहेक अब अर्को विकल्प केही छैन। त्यही भएर म कोरोना प्रति नेगेटिभ छैन। मलाई त के लाग्छ भने प्रकृति माताले हामीलाई दण्ड दिएको, कस्तो दण्ड, त्यो पनि सकारात्मक दण्ड। मेरो बुझाइले त्यही भन्छ। उ आमाले घरमा बच्चाले गालामा ठ्याम्म पार्नुहुन्छ नि, झाँको झार्नुहुन्छ नि, कहिलेकाहीँ कान समाउनुहुन्छ नि, कहिलेकाहीँ उठ बस गराउनुहुन्छ नि। मलाई लाग्छ अहिले त्यही उठ बस गराएको, एक कान समाएर चेताउन खोजेको, गालामा ठ्याम्म पारेर चेताउन खोजेको। यो कुरा छुट्टियो, ठ्याम्म पार्ने बेला पनि केही मान्छेहरूको ज्यान गयो, तिनीप्रति मेरो पीडा छ, संवेदना छ। तर होइन भने तपाईले तटस्थ भएर, न्युट्रल भएर, साक्षी भावले हेर्नुस्। हामी अहिले कोरोनाको कारणले मान्छे यति मरे उति मरे भन्ने कुरा सुनिरहेका छौं, कोरोनाले गर्दा यस्तो भयो उस्तो सुनिरहेका छौं। तर तपाईलाई थाहा छैन एक्सिडेन्टमा कति मान्छे मर्थे, मात्तिएर ड्राइभ गर्नेहरू, रक्सी खाएर कति मान्छे मर्थे, मात्तिएर रक्सी खानेहरू, ड्रग्स खाएर कति मान्छे मर्थे, मात्तिएकाहरू, गन सुटिङमा कति मान्छे मर्थे अमेरिकामा मात्रै। अहिले गन सुटिङ कहाँबाट कहाँ पुगिसक्यो। हुन त अस्ति फेरि गोरेकालेको दंगाले गर्दा फेरि त्यहाँ यस्तो समस्या आयो, होइन भने गन सुटिङ कहाँबाट कहाँ पुग्यो, हिंसा हत्या हरायो, मर्ने मान्छे अनेक रूपमा मरिराखेकै थिए। आफ्नै दुराचारले, आफ्नै दुर्व्यवहारले, आफ्नै दुर्वृत्तिले, आफ्नै दुष्ट सोचले, आफ्नै दुश्मनले त्यो सबै मृत्युको प्याकेजलाई, एक्सिडेन्टमा मर्ने, रक्सी खाएर मर्ने, लागु पदार्थ खाएर मर्ने, धेरै खाएर धेरै खिचेर मर्ने, हिंसाले मर्ने, हत्याले मर्ने, त्यो सबै मान्छेको प्याकेज बनायो भने मलाई लाग्छ यतापट्टि कोरोनाबाट मर्ने मान्छेको संख्या
धेरथोर एउटी एउटी हुन पो जाने हो कि? मित्रहरू, यो समय हो बाँचौं बचाऊं जगत। यो समय हो सबले सबलाई सम्मान गर्ने, नमस्कार गर्ने, स्वीकार गर्ने। यो समय हो। कठोपनिषदको जम्मा 2 शब्द बुझ्नु होला। सहना भवतु सहनौ भुनक्तु। सँगै बाँचौं सँगै खाऊं। बाँचौं बचाऊं जगत। सहना भवतु सहनौ भुनक्तु। सँगै बाँचौं सँगै खाऊं। त्यसको लागि मित्रहरू स्पिरिचुअलिटी चाहियो। नो मैटर व्हिच रिलिजन यू फॉलो, बट यू मस्ट हैव रियलाइजेशन। नो मैटर तपाईले कुन शास्त्र पढ्नुहुन्छ, कुन धर्मशास्त्र, तर जीवन शास्त्र बुझ्नु पर्यो। तपाईले कुन पुराण पढ्नुहुन्छ, दैट डजन्ट मैटर, तर जीवन पुराण बुझ्नु पर्यो। मान्छेले मान्छेलाई सम्मान गर्नु पर्यो। मित्रहरू, अहिलेको बेला आना बचाउने, दाना बचाउने, माना बचाउने, सिमाना बचाउने, भावना बचाउने र साह्रै महत्त्वपूर्ण कुरा मानवता बचाउने। तपाईलाई यो कोरोनाले मनुष्यत्वको अनुभूति दियो कि दिएन? मनुष्य हुनु र मनुष्यत्वको अनुभूति हुनु जमीन आसमानको फरक छ। जमीन आसमान। इट हैज नो एनी कंपेयर एट ऑल। किनकि मनुष्य शरीर तपाईको प्रयासले पाएको होइन नि, तपाईको चेतनाले, तपाईको भावनाले, तपाईको धारणाले, तपाईको प्रार्थनाले त्यो त भयो। तपाईँ मनुष्य भएर जन्मिनु भयो। तपाईँ कुकुर भएर पनि जन्मिन सक्नुहुन्थ्यो, किरा फट्याङ्ग्रा भएर, भ्यागुता भएर, सर्प भएर, तर मनुष्य योनि धारण गर्नुभयो। धारण हुन गयो, सक्यो। तर मनुष्य शरीर त धारण भयो, मनुष्य योनि त प्राप्त भयो, तर मनुष्यत्वको भाव, मनुष्यत्वको बोध, मनुष्यत्वको अनुभूति भयो कि भएन? आज ठुला ठुला पार्टीका मान्छे, ठुला ठुला एनजिओ र आइएनजिओ का मान्छे, ठुला ठुला प्रोफेसरहरू, रिसर्चरहरू, साइन्टिस्टहरू अनेकौं प्रकारका कुरा गरिरहेका छन्। अनेकौं प्रकारका नयाँ नयाँ थ्योरीहरू, नयाँ नयाँ बुँदाहरू, नयाँ नयाँ रिजोल्युसनहरू, नयाँ नयाँ तपाईका चाहिँ प्रोग्रामहरू पास गरिरहेका छन्। यो गर्ने त्यो गर्ने। सबै समस्याको समाधान एउटै हो। चाहे त्यो नेपाल होस्, चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे अस्ट्रेलिया अफ्रिका होस्, चाहे इन्डिया होस्, चाहे चाइना होस्, सारा दुनियाँको एकमात्र समस्याको समाधान हो मनुष्यत्वको बोध, मनुष्यत्वको भाव, मनुष्यत्वको अनुभूति। That's what the bottom line. मनुष्यत्वको बोध, मनुष्यत्वको भाव, मनुष्यत्वको अनुभूति। मान्छे क्रिश्चियन बन्न सफल भयो, मनुष्यत्वको बोध गर्न सफल भएन। मान्छे मुस्लिम बन्न सफल भयो, सफल मात्र होइन, धेरै धनाधन बच्चा जन्माइदिए, विश्वभरि संख्या फैलाइदिए। कसैले बच्चा जन्माएर, कसैले डलर बाँडेर विश्वमा कब्जा गरे। राम्रै हो, संख्या बढ्यो, बधाई छ। तर के को बधाई? मनुष्यत्वको अनुभूति भएर। फेरि यो भन्दै गर्दा क्षमा गर्नु होला, क्षमा गर्नु होला। मैले क्रिश्चियनको बारेमा, मुस्लिमको बारेमा कुरा गरेर हिन्दू सबै असत्य भन्न खोजिरहेका छैन। म त्यस्तो हिन्दू गुरु होइन। हिन्दू घरमा जन्मिदिएमा सबै हिन्दू हुन्छन्, हिन्दू परिवारमा जन्मिदिएमा सबै हिन्दू हुन्छन्। तर हिन्दू परिवारमा, हिन्दू घरमा जन्मिनु र हिन्दू बन्नुमा जमिन आसमानको फरक छ, त्यो बुझ्नुस्। हिन्दू घरमा जन्मिनु, हिन्दू परिवारमा जन्मिनु र हिन्दू हुनुमा जमिन आसमानको फरक छ। मनुष्य शरीर धारण गर्नु र मनुष्यत्वको बोध, भाव र अनुभूति हुनु। प्लिज त्यो अनुभूति गराउनुस्, त्यो अनुभूति गराउनुस्,
त्यो अनुभूति भएन भने त जीवनको अर्थ केही भएन। सारा संसारको समस्याको समाधान मात्र यही हो। यही शिक्षा हामीलाई चाहियो, यही चेतना हामीलाई चाहियो, यही चिन्तन हामीलाई चाहियो, यसैको सन्देश, यसैको प्रशिक्षण सारा दुनियाँमा चाहियो। तर तपाईँ न्युज पढ्नुहुन्छ, म त न्युज पनि पढ्न भ्याउँदैन। अब हुन त अब कोरोनाको बेलामा झन् बढी समय हुनुपर्ने, बाहिर जानु पर्दैन, बाहिरबाट भेट्ने मान्छे कोही आउँदैन। तर मसँग कोरोनाको बेलामा झन् समय पुगेन, म छक्क पर्छु। कोटेश्वर अहिले मेरा विदेशमा जसले मित्रहरू हेर्दै हुनुहुन्छ उहाँहरूको जानकारीको लागि शान्ति सेवा आश्रम कोटेश्वरमा छ। यहाँ बस्छु, समय नै पुग्दैन। माथिल्लो तला म बस्छु, म त केही थाहै पाउँदैन। मेरो भतिजो सम्राट र बुहारी कृति सँगै बस्छन्। अनि उनले भन्छन् अङ्कल न्युजमा यस्तो आयो, उस्तो आयो, यस्तो भयो, थाहा पाइस्यो, यति मान्छे मरे, आज यस्तो भयो, क्वारेन्टाइनमा यस्तो भयो, उस्तो भयो, ल बाटो खुल्ने भयो, बाटो बन्द भयो, कहाँ मुगलिङमा पहिरो गयो, फटाफुट्टै जानकारी हुन्छ। किनकि मेरो एउटा सोच छ मित्रहरू, तपाईँ कुनै पनि कुरा त्यति मात्र सुन्नु जति कुरा सुन्दा तपाईँ त्यसलाई डाइजेस्ट गर्न सक्नुहुन्छ। चिनी पनि त्यति मात्र खानु जति खाँदा तपाईँ डाइजेस्ट गर्नुहुन्छ, तपाईँलाई सुगर नहोस् है। गेडागुडी त्यति मात्र खानु जति खाँदा तपाईँ डाइजेस्ट गर्नुहुन्छ, युरिक एसिड नहोस् है। चिल्लो पिरो मर मसला आदि गडम बगडम त्यति मात्र खानुस् जति खाँदा तपाईँलाई हार्ट अट्याक नहोस् है। भनेको जस्तै यो दुनियाँका न्युज सुन्यो, यो गर्यो त्यो गर्यो, चिन्ता बढायो, चिन्ता पनि त्यति मात्र लिनुहोस् जति तपाईँ पचाउन सक्नुहुन्छ है। यदि तपाईँले चिन्तालाई पचाउन सक्नु भएन भने चिन्ताले तपाईँलाई पचाइदिन्छ अनि तपाईँ चितामा पुग्नुहुन्छ। र जो मान्छे चितामा पुगेन अहिले उनीहरूको एउटा मूल कारण त्यही हो। भने त्यही भाइरसले एकजना मर्छ अर्को मर्दैन किन? कुरा त्यही हो। जसले चिन्ता गरे, बढी चिन्ता गरे, उनले चिन्तालाई खान सकेनन्, उनले चिन्तालाई पचाउन सकेनन्, चिन्ताले उनलाई पचाइदियो। त्यही भएर बिचराहरू मृत्युको शिकार भए। मेरो ठुलो संवेदना छ उनीप्रति। त मित्रहरू, मेरो निवेदन तपाईहरूलाई, तपाईँ चिन्ताबाट चितातर्फ जाने कि चिन्ताबाट क्रमशः तपाईँ चिन्तनतर्फ जाने? चिन्ताबाट क्रमशः चिन्तनतर्फ जानुस् मित्रहरू। चिन्ताबाट चिन्तनतर्फ जानुभयो भने तपाईको कल्याण हुन्छ, तपाईको परिवारको कल्याण हुन्छ, समाजको कल्याण हुन्छ, देशको कल्याण हुन्छ, सिङ्गो मानवको कल्याण हुन्छ। किनकि चिन्तनको परिधि छैन। जुन सच्चिन्तन हो नि, जुन सच्चिन्तन हो नि, त्यसको सीमा छैन। इट हैज नो एनी बाउन्ड्री, इट हैज नो एनी लिमिटेशन। दैट इज फॉर एवरीवन, दैट इज फॉर एवरी बीइंग, फॉर एवरी बॉडी, फॉर एवरी बीइंग। त्यो हो चिन्तन। बुद्धको चिन्तन के लुम्बिनीमा खुम्चिएर बसेको छ, नेपालमा खुम्चेर बसेको छ? कुरा त्यही हो। गोरखनाथको चिन्तन के गोर्खामा खुम्चेर बसेको छ? कुरा त्यही हो। रामायण वाल्मीकिको चिन्तन के नवलपरासी त्रिवेणी धाममा खुम्चेर बसेको छ? ऋषि कपिलको चिन्तन सांख्य दर्शन के कपिल वस्तुमा खुम्चेर बसेको छ? ऋषि विश्वामित्रको गायत्री मन्त्रको चिन्तन के गौरीशंकर हिमालमा खुम्चेर बसेको छ? जनकको, जानकीको, याज्ञवल्क्यको, अष्टावक्रको चिन्तन के जनकपुर धाममा खुम्चेर बसेको छ? चिन्तनको सीमा छैन। जसरी हाम्रा चिन्तन बाहिर गएका छन्, बाहिरका पनि राम्रा चिन्तनलाई हामीले स्वागत गर्छौं, गर्नुपर्छ। यदि त्यो चिन्तनमा कुनै शर्त छैन भने, यदि चिन्तनमा शर्त छ, चिन्तनमा स्वार्थ छ, चिन्तनमा शर्त छ र चिन्तनमा स्वार्थ छ भने त्यो चिन्तन होइन, त्यो चिन्तनको नाममा अर्को धोका हो।
सच्चिन्तन त शर्त रहित हुन्छ, सच्चिन्तन स्वार्थ रहित हुन्छ, सच्चिन्तन सीमा रहित हुन्छ। अर्थात सच्चिन्तन मात्र मानव मात्रको, प्राणी मात्रको कल्याणको लागि हो, किनकि सच्चिन्तन सतमा अडेको हुन्छ। दैट इज एक्जिस्टिङ ओभर एक्जिस्टेंस, दैट इज एक्जिस्टिङ बिकॉज ऑफ एक्जिस्टेंस, दैट इज एक्जिस्टिङ बिकॉज ऑफ एक्जिस्टेंस। तो मित्रहरू, मेरो निवेदन, पहिलो निवेदन बिल्ड अप योर स्पिरिचुअलिटी, दोस्रो निवेदन प्लिज बिल्ड अप योर पोजिटिभिटी। पोजिटिभिटी बिल्ड अप गर्नुस्, सकारात्मक भाव, सकारात्मक चिन्तन बिल्ड अप गर्नुस्। तपाई भित्र नेगेटिभ इमोसन पनि छ, पोजिटिभ इमोसन पनि छ, ध्यान दिनुस् है। तपाई भित्र नेगेटिभ इमोसन पनि छ, पोजिटिभ इमोसन पनि छ। दैट्स व्हाट द ऑल साइकोलॉजिस्ट अफ द वर्ल्ड से। हाम्रो त हजारौं वर्ष भनेको थियो, आजभोलि बिचरा साइन्टिस्टले पनि भन्न थाले, बिचरा साइन्टिस्टहरूले भन्न थाले। हाम्रो त 5000 वर्ष, त्योभन्दा पहिले पनि नजाउँ, त्योभन्दा पहिलेको सास फेर्न गाह्रो हुन्छ। 10,000 हो कि 20,000 हो कि 1,00,000 हो कि 5,000 वर्ष मात्र पनि तपाईँ लिनुहुन्छ भने गीताले के भन्छ? दैवासुर सम्पद विभाग योग भन्छ। दैवी सम्पदा भनेको पोजिटिभ इमोसन, आसुरी सम्पदा भनेको नेगेटिभ इमोसन। अब हेर्नुस्, ध्यान दिनु होला। मनुष्य योनि कर्म योनि हो, पशु योनि भोग योनि हो। पशु योनि भोग योनि हो, मनुष्य योनि कर्म योनि हो। त्यही भएर भगवानले कस्तो राम्रो गरिदियो भने, अब हामी भित्र पोजिटिभ इमोसन पनि छ, नेगेटिभ इमोसन पनि छ। कर्म योनि भने के रहेछ भने, समाजमा राम्रो कर्म गर्ने, मन्दिर बनाउने, विद्यालयहरू बनाउने, अस्पताल, आश्रम, बाटो घाटो आदि इत्यादि गर्ने। तर त्योभन्दा सबभन्दा पहिले त के रहेछ भने, कर्म योनि भनेको त आफू भित्रको नेगेटिभ इमोसनलाई दबाउँदै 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 जाने, आफ्नो पोजिटिभ इमोसनलाई बढाउँदै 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 जाने कुरा त्यही रहेछ। तपाईले मन्दिर बनाउनुस् नबनाउनुस्, अस्पताल बनाउनुस् नबनाउनुस्, बाटो बनाउनुस् नबनाउनुस्, विद्यापीठ, गुरुकुल, आश्रम, वृद्धाश्रम, गौशाला, यज्ञशाला आदि, धर्मशाला आदि बनाउनुस् नबनाउनुस्, दैट डजन्ट मैटर, दैट इज सेकेन्डरी, दैट इज सेकेन्डरी। व्हाट इज प्राइमरी? व्हाट इज प्राइमरी? कर्म योनि भनेको त सबभन्दा पहिले अहिले सुरु गर्नुस्। मसँग पैसा छैन, मैले विद्यापीठ बनाउन सक्दिन, गुरुकुल बनाउन सक्दिन, ओके, डोन्ट वरी। तर तपाईले कर्म योनि हो नि, नेगेटिभ इमोसनलाई दबाउँदै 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 जाने, पोजिटिभ इमोसनलाई बढाउँदै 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 जाने। कैन यू डू दैट? कर्म योनिको बेसिक त कुरा त्यही छ, बेसिक च्यालेन्ज, बेसिक टेस्ट त्यही छ। मूल कुरा गर्नुहुन्न, अनि यो बनाउँछु त्यो बनाउँछु भन्ने गफ गर्नुहुन्छ। नम्बर 1, मूल कुरा नगरिकन यदि कसैले अस्पताल बनायो, मूल कुरा नगरिकन कसैले यदि बाटो बनायो, विद्यालय बनायो, गुरुकुल बनायो, आश्रम बनायो, अनाथालय बनायो, वृद्धाश्रम बनायो, नारी केन्द्र बनायो, सेवा केन्द्र बनायो, परोपकार कल्याण केन्द्र बनायो, के बनायो, त्यसबाट झन् अर्को लफडा सुरु हुन्छ। किनकि उ त पहिलो युद्धमै हारेको मान्छे हो। पहिलो युद्धमै हारेको मान्छेले आफ्नो पाप पखाल्नको लागि मन्दिरमा गएर दान गरेको जस्तो अब उसको दानबाट हुने अरू सामाजिक काममा पनि कति पाप होला, तपाईं कल्पना गर्नुहोस्। अरे पहिलो लडाई, पहिलो कर्म योनि भनेको त के त? तपाई आफूलाई सुधार्नुस्। बिल्ड अप योर पोजिटिभ इमोसन, डाइल्युट and dissolve. पहिले डाइल्युट अनि डिजोल्भ, पहिले दमन अनि लास्टमा समन। जिन्दगी भरि दमन गर्ने होइन, लास्टमा समन। नाउ दैट इज डिजोल्भ, नाउ दैट इज डिसएपियर।
कर्मयोनि त्यो हो। हामी अहिलेसम्म कर्मयोनि भने के ए मान्छे हौँ, लौ के न के त गर्नुपर्छ, लौ न हाम्रो गाउँमा टिनको छाना हालिदिउँ कमसेकम स्कुलमा, लौ न गरिब बच्चालाई अलिकति कम्प्युटर बाँडिदिउँ, लौ न त्यहाँ यसो के अरे वृद्धाश्रम बनाइदिउँ, लौ न त्यहाँ हामी पनि एउटा क्रियाघरमा एउटा कोठा बनाइदिउँ, लौ न हामी पनि त्यहाँ यस्तो बन्ला छ, हामी पनि हाम्रो बाजेको नाममा बुवाको नाममा एउटा तला थपिदिउँ, लौ न त्यहाँ सप्ताह लागिरहेछ, त्यहाँ स्कुल बन्दैछ, हामी पनि एउटा कोठा बनाइदिउँ। हामी त्योमा लाग्यौँ। त्यो गलत त होइन, बेठिक त होइन, तर जो मान्छे पहिलो कक्षामा फेल भएको छ त्यो मान्छे एकैपल्ट PhD को डिग्री लिन पुग्यो भने कुनै न कुनै दिन त पोल खुल्छ। क्लास 1 मा फेल भएको मान्छे एकैपल्ट तपाईको प्रिन्सिपल भएर गयो, टिचर भएर गयो, पढाउन थाल्यो भने कहीँ न कहीँ त पोल खुल्छ, कहीँ न कहीँ त लफडा हुन्छ, कहीँ न कहीँ त दुर्घटना हुन्छ। र तपाईले हेर्नुहुन्छ आजभोलि दुर्घटना कसले गराउँछन्? शिक्षकहरूले, प्रशासकहरूले, अगुवाहरूले, कर्मचारीहरूले, साधु सन्तहरूले, विद्वान भनाउँदाहरूले दुर्घटना त उनले गरिरहेका छन्। ठुला ठुला मै हुँ भन्ने बिजनेसम्यान, इन्टेलेक्चुअल्स, प्रोफेसनल्स, सक्सेसफुल नेताको त कुरै नगरौँ। नेताको कुरा त मलाई भन्दा बढी तपाईँलाई थाहा छ। म त धेरै नाम पनि भन्न चाहदैन, धेरै सोच्न पनि चाहदैन। हुन त अस्ति मैले रेडियो नेपालमा अन्तर्वार्ता भएको थियो, मेरो डाक्टर नवराज लम्साजीले अन्तर्वार्ता लिनुभयो। म पनि बडा भावुक भएँ। नेताजीहरू सबैले मिलेर जुन हाम्रो सिमानाको सम्बन्धमा जुन नक्सा पास गरे, त्यो नक्सा पास गरेको सम्बन्धमा एउटा बधाई जस्तो, शुभकामना जस्तो प्रसङ्ग राखेर सकारात्मक सन्देश दिनु पर्यो भन्ने प्रसङ्ग उठ्यो नवराज लम्सालजीबाट। अनि मैले त्यो बेला भनेको थिएँ, आदरणीय नेताजीहरू, त्यो बेलामा काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, राप्रपा होस्, के पार्टीहरू छन्, जति पनि छन्, सबै तराईका पार्टीहरू, पहाडका पार्टीहरू, हिमालका पार्टीहरू सबै एकजुट भए। टोपी लाउनेहरू, धोती लाउनेहरू, बक्खु लगाउनेहरू, सिन्की खानेहरू, ढिँडो खानेहरू, रोटी खानेहरू, भात खानेहरू सबै एकजुट भए, नेपालको सिमाना पास गरे। त्यस बेला पनि मैले उहाँलाई आदरणीय भन्ने शब्दको सम्बोधन गरेको थिएँ। आज फेरि म शान्ति सेवा आश्रमको यो गद्दीमा बसेर, गोरख गादीमा बसेर मैले फेरि निवेदन गर्दैछु, आदरणीय नेताजीहरू, कसैले सुन्दै हुनुहुन्छ प्लिज तपाईँहरू जहिले पनि आदरणीय भइदिनुहोस्। चिन्तामणि योगीले यो गोरख गादीबाट बोलेर शान्ति सेवा आश्रमको यहाँबाट म निवेदन गर्दछु, हात जोड्दछु। मैले पहिलोपल्ट मेरो जीवनमा आदरणीय भन्ने शब्दको प्रयोग गरेँ नेताजीहरूलाई। काठमाडौँ बसेको 37 वर्ष भयो। हिन्दू विद्यापीठहरू, शान्ति सेवा आश्रमहरू, गुरुकुलहरू, अनाथालयहरू, वृद्धाश्रमहरू, नारी केन्द्रहरू काठमाडौँमा, दाङमा, काभ्रेमा, सप्तरीमा ठाउँ ठाउँमा चलाइरहेका छौँ। तर पहिलोपटक अस्ति त्यो रेडियो नेपालको अन्तर्वार्तामा आदरणीय नेताजीहरू भनेर सम्बोधन गर्ने भित्रैबाट प्रेरणा आयो। बिहानै 6:30 बजेको इन्टरभ्यू थियो। त मेरो मूल कुरा मित्रहरू, पोजिटिभिटी, बिल्ड अप योर पोजिटिभिटी। कर्मयोनि भनेको त्यही हो, पहिलो च्यालेन्ज त्यही हो। कर्मयोनि तपाईसँग दुईटै क्वालिटी छ। यु हेभ बोथ काइन्ड्स अफ एटिट्युड, पोजिटिभ एटिट्युड, नेगेटिभ एटिट्युड, पोजिटिभिटी, क्रिएटिभिटी, पोजिटिभ इमोसन, नेगेटिभ इमोसन। सो व्हाट यु हेभ टु डू? कर्मयोनि भनेको नेगेटिभ इमोसनलाई घटाउँदै घटाउँदै जाने, हटाउँदै जाने र अन्त्यमा कटाइदिने। हटाउँदै कटाइदिने सक्यो। नेगेटिभ इमोसनलाई अनि पोजिटिभ इमोसनलाई बचाउँदै जाने, बढाउँदै जाने। मित्रहरू, पोजिटिभ इमोसनलाई बचाउँदै जानुभयो, बढाउँदै जानुभयो, एक दिन यो पोजिटिभ इमोसन ब्रह्म भावमा पुग्छ, चैतन्यावस्थामा पुग्छ। मित्रहरू जो अहिले हुनुहुन्छ, अहिले ठिक 5:30 बजे
हाम्रो कार्यक्रम हुन्छ चैतन्य चिन्तन कार्यक्रम 2 महिना लगातार हामीले चलायौं। अब गत हप्तादेखि अब चाहिँ दैनिक नगर्ने, दैनिक गरी 2 महिनासम्म अब हामीले साप्ताहिक गर्दछौँ। यानि कि प्रत्येक शुक्रबार 5:30 बजे, यानि कि ठिक 5:30 मा तपाईँ सम्झिनु होला। यो कार्यक्रम सकिएपछि हामीहरूको अर्को कार्यक्रम सुरु हुन्छ, चैतन्य चिन्तन जुम प्रोग्राम, जुम सत्सङ्ग। द्याट्स ए भेरी ग्लोबल प्रोग्राम। सारा दुनियाँका मान्छेहरू त्यसमा समाहित हुन्छन्, तर मूलतः नेपालीहरूको बीचमा, नेपालीकै प्रयासमा नेपालीपन, नेपाली मन, नेपाली जीवन, नेपाली दर्शन लिएर हामीले त्यो सुरु गरेको कार्यक्रम हो। त मित्रहरू, कर्मयोनि एउटा सामान्य प्रश्न हजुरहरूलाई, हजुरले भगवानलाई चढाउने बेलामा त फूल चढाउनुहुन्छ, काँडा त चढाउनुहुन्न। उम्रने बेलामा त, हुर्कने बेलामा त फूल पनि हुर्कियो सँगै, काँडा पनि हुर्कियो सँगै। बरु फूल त कहिले आयो कहिले गयो, आयो 2 महिना 4 महिना 1 महिना अड्यो फेरि गयो। काँडा त जहिले पनि रहिराख्यो त्यो बोटमा, काँडा जहिले पनि स्थिर भइराख्यो। अरे बाबा, जब त्यही बोटको अंश हो फूल, त्यही बोटको अंश हो काँडा, तपाईले भगवानलाई फूल मात्र चढाउनु भयो, काँडा त चढाउनु भएन। खाने बेला पनि खेतबाट तपाईले घाँस त ल्याउनु भएन, धान मात्र ल्याउनु भयो। उम्रने बेलामा त घाँस पनि उम्रियो त्यही खेतमा, धान पनि उम्रियो त्यही खेतमा। तपाईले धान ल्याउनु भयो, घाँस त ल्याउनु भएन। कुरा यही हो संसारमा पनि, संसारमा पनि कुरा त्यही हो। संसारमा पनि फूल पनि छ, काँडा पनि छ। अरे बाबा, जब संसारमा फूल पनि छ, काँडा पनि छ, धान पनि छ, घाँस पनि छ, तपाईका मित्रहरू वरिपरि सबै त्यस्तै छन्, कोही घाँस जस्ता, कोही धान जस्ता। तपाईको जीवनका व्यवहारहरू, परिस्थितिहरू, परिबन्धहरू सबै त्यस्तै छन्। कहिले घाँस जस्तो, कहिले धान जस्तो, कहिले काँडा जस्तो, कहिले फूल जस्तो। अनि तपाईँ किन काँडाको पछि लाग्नुहुन्छ? किन काँडाले घोचला भन्ने चिन्ता गर्नुहुन्छ? किन काँडाले घोचिदिउँ भनेर अर्कालाई तर्साउनुहुन्छ? काँडाले घोचला भन्ने चिन्ता पनि नगर्नुहोस्, काँडाले घोचला भन्ने चिन्ता पनि नगर्नुहोस्। काँडाले घोचिदिउँ, घोचिदिउँ त्यो दुष्टाइ पनि नसोच्नुहोस्। तपाईँ केवल फूलको उपासना हो। भगवानलाई बार बार फूल चढाउनुहुन्छ नि, भगवानलाई बार बार फूल चढाउनुहुन्छ नि, त्यही हो पोजिटिभ इमोसन। यानी कि तपाईँ फूलको उपासक हो, यानी कि तपाईँ फूलको रक्षक हो, यानी कि तपाईँ फूलको प्रशंसक हो, यानी कि तपाईँ फूल प्रेमी हो। बस जब तपाईँ फूल प्रेमी हो, फूल संरक्षक हो, फूल उत्पादक हो भने त्यही फूलको साधना गर्नुहोस् न, त्यही पोजिटिभ इमोसनको साधना गर्नुहोस् न, त्यही सकारात्मकताको साधना गर्नुहोस् न। त्यही क्रममा मित्रहरू, सकारात्मक भाव बढाउनुहोस् है भन्ने सम्बन्धमा मैले एउटा गीत लेखेको थिएँ कोरोनाको बेला। मैले भने हजुरलाई, मैले आई डिड माई बेस्ट टु टेक एडभान्टेज अफ एभ्री सिंगल मिनट। I did my best to utilize my every single minute. यही बेला गीत आए, यही बेला भजन आए, यही बेला कविता आए, यही बेलामा चैतन्य चिन्तन जस्ता राम्रा कार्यक्रम आए, यही बेलामा विश्व हिन्दू सेवा समन्वय समितिको माध्यमबाट सारा विश्वका हिन्दूहरूलाई, ओमकार परिवारलाई, अध्यात्म प्रेमीहरूलाई जोड्ने अभियान चल्यो। अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा, क्यानाडामा, बर्मामा, थाइल्यान्डमा, भुटानका साथीहरूसँग, सबैसँग ग्लोबल लेभलमा सारा विश्वमा अब नेपाली हिन्दूको प्रेजेन्स चाहिन्छ। सारा विश्वमा हाम्रो नेपालको ओमकार परिवारको, हाम्रो अध्यात्म परिवारको सन्देश चाहिन्छ। सारा विश्वका मान्छे आत्तिएको बेलामा तिनलाई हामीले सहारा दिनुपर्छ, माया दिनुपर्छ, प्रेरणा दिनुपर्छ, आशीर्वाद दिनुपर्छ। र सारा विश्वको इकोनोमिक्स र पोलिटिक्स अब चेन्ज हुँदैछ। सारा विश्वको इकोनोमिक्स पोलिटिक्स अब चेन्ज हुँदैछ। त्यो बेलामा हामीले ती सबलाई मार्गदर्शन गर्नुपर्छ। वेदलाई, बुद्धलाई, मुन्धुमलाई, गोरखबाणीलाई र पुर्खाको आशीर्वादलाई शिरभरि थापेर, मुटुभरि सजाएर, द्याट्स व्हाट वी हेभ टु डू टु सेभ आवर अर्थ, टु सेभ आवर अर्थ।
त्यही भएर विश्व हिन्दू सेवा समन्वय समितिको माध्यमबाट ग्लोबल मुभमेन्ट सुरु भए। बचपनमा मैले दिल्लीमा पढेको मोतीनाथ संस्कृत महाविद्यालय, त्यहाँका मित्रहरूसँग जोडेर कार्यक्रम भयो। यस्ता अनेकौं प्रकारका कार्यक्रमहरू भए र सबै कार्यक्रमको माध्यमबाट मैले के सिकेँ, के बुझेँ? समय बडा महँगो छ। यो जुन काल हामीले पायौँ नि, यो जुन समय हामीले पायौँ नि, यो समय मित्रहरू कसैको आशीर्वाद हो। म कोटेश्वर शान्ति सेवा आश्रममा छु, म बोल्दैछु, हजुरहरू सुन्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ मलाई सुन्ने, मलाई थाहा भएन। यहाँ जो हुनुहुन्छ सुन्दै हुनुहुन्छ। तपाईँले पनि काल देवताको आशीर्वाद पाउनुभयो, तपाईँले पनि काल भैरवको आशीर्वाद पाउनुभयो। मैले पनि काल देवताको, महाकाल कालेश्वरको, करालम महाकाल कालम कृपालम भगवान श्री पशुपतिनाथको, काल देवताको, कालेश्वर देवताको, महाकाल भैरवको आशीर्वाद पाएँ। त्यही भएर म बोल्दैछु, अहिले हजुरहरू सुन्दै हुनुहुन्छ। त्यही भएर समयलाई सम्मान गरौँ, समयलाई सम्मान गरौँ, सत्सङ्गलाई बढाउँ, साधनालाई बढाउँ, सन्देशलाई बढाउँ। त मित्रहरू, मेरो कुरा थियो किन पोजिटिभिटीको बारेमा, त्यही सम्बन्धमा यस बेलामा लेखेको एउटा कविता। मनको पावन दिव्यासनमा जगदीश्वरको राजा, जगदीश्वरको राजा, जगदीश्वरको राजा। मनकै खेलायो सारा प्रपञ्च, मनकै माया बन्धन, मनको ढोका खुल्न सकेन, मनको ढोका खुल्न सकेन। बढ्यो अँध्यारो झन झन, बढ्यो अँध्यारो झन झन। मनको पावन दिव्यासनमा जगदीश्वरको राजा, जगदीश्वरको राजा, जगदीश्वरको राजा। सागर तटमै बास भए नि, मेटिएन यो प्यासा। पुग्न सकिन जति हिँडे नि, पुग्न सकिन जति हिँडे नि। कस्तो आशा पास, कस्तो आशा पास। अब ध्यान दिनु होला, बहुत महत्त्वपूर्ण आयो। अब सहज भावले हेर्दै मनलाई प्राण प्रणवमा जाओस्। सहज भावले हेर्दै मनलाई प्राण प्रणवमा जाओस्। उन्मनि यात्रा दिव्य भावले, उन्मनि यात्रा दिव्य भावले। जीवन चैतन्य होस्, जीवन चैतन्य होस्। मनको पावन दिव्यासनमा जगदीश्वरको राजा, जगदीश्वरको राजा, जगदीश्वरको राजा, जगदीश्वरको राजा। मित्रहरू, मेरो निवेदन भइरहेको थियो, हाउ क्यान वी बिल्ड अप आवर इम्युनिटी पावर बाई स्पिरिचुअलिटी, बाई पोजिटिभिटी एन्ड बाई क्रिएटिभिटी। मैले क्रिएटिभिटीमा सबै कुरा राखेँ, परिश्रमका कुराहरू राखेँ, क्रियाशीलताका कुरा यसैमा आए, गतिशीलताका कुरा यसैमा आए, सङ्घर्षशीलताका कुरा यसैमा आए। यो बेलामा टिभी हेरेर बस्ने बेला होइन मित्रहरू। तास खेलेर बस्ने, क्यारम बोर्ड खेलेर बस्ने, गफ लडाएर बस्ने बेला होइन। माफ गर्नु होला,
मैले स्पष्ट भन्नुपर्छ। तपाईँ त्यो गर्दै हुनुहुन्छ भने तपाईँले पाप गर्दै हुनुहुन्छ, तपाईँले अपराध गर्दै हुनुहुन्छ। म गुरु गादीमा छु, मैले स्पष्ट भन्नै पर्छ। यो कुरा सुन्दा कहिलेलाई पीर पर्ला, परोस्, सत्य बोल्नुपर्छ। क्रिएटिभिटी यानी कि संघर्षशीलता छैन, यानी कि गतिशीलता छैन, यानी कि क्रियाशीलता छैन, यानी कि तपाईँको दिमागमा नयाँ किसिमको प्लानहरू, योजनाहरू, नयाँ किसिमका चिन्तनहरू, त्यो परिश्रम, त्यो पसिना अहिले पनि बग्दैन भने तपाईँ पाप गर्दै हुनुहुन्छ, तपाईँ अपराध गर्दै हुनुहुन्छ। यो कुरासँगै जोडिएको कुराहरूको पनि भन्न चाहन्छु। 40 नाग्नु भएका साथीहरू ध्यान दिनुहोस्। अब हप्तामा एक दिन फास्टिङ गर्नुहोस्, वन्स ए विक। सन्डेको नाममा गर्ने कि मन्डेको नाममा गर्ने कि ट्युजडेको नाममा गर्ने, चोइस इज योर्स। 40 देखि मुनिका साथीहरू महिनामा कमसेकम 2 पटक फास्टिङ गर्नुहोस्। एकादशीको नाममा गर्ने कि पूर्णिमाको नाममा गर्ने कि बुद्धको नाममा गर्ने कि विष्णुको नाममा गर्ने कि गोरखको नाममा गर्ने कि, चोइस इज योर्स। यो पनि क्रिएटिभिटी हो। अब जीवन कला, आना बचाउने, दाना बचाउने, माना बचाउने। मैले मेरा धेरै प्रवचनहरूमा, मैले अस्ति मात्र इङ्ग्ल्यान्डमा पनि प्रवचन गरेको थिएँ, अमेरिकामा प्रवचन गरेको थिएँ, मेरो निरन्तर प्रवचन भइरहेछ। मैले बराबर भनिराखेको छु, आजभोलि म नुहाउने बेलामा पनि बाटामा उभिएर नुहाउँछु, बाटामा उभिएर नुहाउँछु। मलाई थाहा छैन कति मित्रहरूले मेरो यो कुरालाई बुझ्नुहुन्छ। अस्ति हिन्दी विद्यापीठ नेपालको टिचर्सहरूको प्रोग्राम भएको थियो, कतिले बुझ्यो मलाई थाहा छैन, आई डोन्ट नो। मैले अमेरिका, युरोप सबलाई भने नुहाउने बेलामा पनि तपाईँले पानी जुन खनाउनुहुन्छ त्यो पानी पनि, बाल्टीको पानी पनि कहाँ जाओस्? बाटामा जाओस्। त्यो पानी पनि बच्नुपर्छ। क्रिएटिभिटी भनेको त्यो हो। क्रिएटिभिटी भनेको त्यो हो। त्यो पानी पनि फेरि तपाईँले लगेर गमलामा हालिदिने हो। आना बचाउने, माना बचाउने, दाना बचाउने मित्रहरू, क्रिएटिभिटी। सोच्नुहोस्, सोच्नुहोस्। यसै गरी मित्रहरू, मेरो अर्को चौथो निवेदन के त? लभिङ फ्यामिली। तपाईँलाई थाहा छ, दुर्भाग्यले अहिले अमेरिकामा, युरोपमा, नेपालमै पनि आत्महत्याको दर बढ्यो। यदि कसैको परिवार प्यारो छ भने, कसैको परिवार प्रेमी छ भने, सहयोगी छ भने, त्यो घरमा आत्महत्या हुँदैन। मेरो अलमोस्ट एभ्रीडे विभिन्न स्कुललाई, कलेजलाई, युनिभर्सिटीलाई प्रोग्राम भइरहेको छ अहिले। पोजिटिभ साइकोलोजीको बारेमा, स्ट्रेस म्यानेजमेन्टको बारेमा, तनाव व्यवस्थापनका बारेमा, भ्याल्यु बेस्ड एजुकेसनका बारेमा, फ्यामिली भ्याल्युजका बारेमा। अनि मैले एउटा निवेदन गर्ने गरेको छु, जुन घरमा 3 पुस्ता सँगै बस्दैनन्, जुन घरमा 3 पुस्ता सँगै बस्दैनन्, त्यो घरसँग कारोबार नगर्नुहोस्, कुनै पनि प्रकारको कारोबार नगर्नुहोस्। झन् छोरी लिने दिने त्यो त झन् घातक हो। मित्रहरू ध्यान दिनु होला। रोने के लिए कांध चाहिए, हंसने के लिए साथ चाहिए, जीने के लिए आश चाहिए। तपाईसँग लभिङ फ्यामिली नै छैन, प्रेम पूर्ण परिवारै छैन, रुँदा कोसँग रुने? एक्लै रुनु पर्यो, बार बार एक्लै रुनु भयो, बार बार एक्लै रुनु भयो। एक दिन हुन सक्छ एक्लो रुवाईले तपाईलाई आत्महत्याको अवस्थामा पुर्याउला, हार्ट अट्याकको अवस्थामा पुर्याउला, मृत्युको अवस्थामा पुर्याउला। ध्यान दिनुहोस्। लभिङ फ्यामिली, हेल्पिङ इच अदर, त्यही कुरालाई गीताले भन्छ, परस्परम भावयन्त श्रेय परमवाप्स्यथ। परस्परमा प्रेम गर्दै, परस्परमा भाव भर्दै श्रेयको मार्गमा हिँडौँ। लभिङ फ्यामिली। मित्रहरू, युरोपमा, अमेरिकामा मान्छे किन मरे? किन मरे? बेस्ट इकोनोमी, बेस्ट पोलिटिक्स, बेस्ट टेक्नोलोजी, बेस्ट सोशल सिस्टम, बेस्ट लिभिङ स्ट्यान्डर्ड, सबै कुरा बेस्ट, सबै कुरा बेस्ट। तर 2 कुरा भएन। लभिङ फ्यामिली भएन, केयरिङ सोसाइटी भएन। मान्छेलाई मान्छेको सहारा चाहिन्छ, मान्छेलाई मान्छेको सहारा चाहिन्छ।
तपाईँ भन्नुहोला साइन्सको टेक्नोलोजीको विकास भयो, आर्टिफिशियल इन्टेलिजेन्सको विकास भयो, नाउ वी क्यान डु एनिथिङ एभ्रिथिङ। नो, द्याट इज एब्सोल्युटली रङ। आजभोलि साइन्स र टेक्नोलोजीको विकास भयो, धेरै फाइदा भएको छ, त्यसमा केही दुई मत छैन। तर हरेक कुरामा साइन्स र टेक्नोलोजीको दाबी गर्नुहुन्छ भने त्यो तपाईँको लागि घातक हुन्छ। अस्ति मैले चाइनाको हो कि कहाँको मैले पढिराखेको थिएँ, अब त सबै प्रकारको नलेजलाई पनि डाउनलोड गर्न सक्ने रे। अब तपाईँको टाउकामा के तार जोडिदिन्छ, तपाईँलाई के को नलेज चाहियो? साइन्सको, ज्योतिषको, इकोनोमिक्सको, पोलिटिक्सको, लिटरेचरको, त्यहाँ तार जोडिदिन्छ, तपाईँलाई त्यो सम्पूर्ण नलेज डाउनलोड गरिदिन्छ। मित्रहरू, डाउनलोडेड नलेज राम्रो कुरा अब साइन्सको, राम्रो कुरा अब टेक्नोलोजीको, राम्रो कुरा अब आर्टिफिशियल इन्टेलिजेन्सको। बट रिमेम्बर, डाउनलोडेड नलेज डजन्ट वर्क। डाउनलोडेड नलेज डजन्ट ट्रान्सफर्म योर लाइफ। तपाईँ पनि कम्प्युटर बन्नुहुन्छ, तपाईँ पनि यन्त्र बन्नुहुन्छ, तपाईँ पनि मसिन बन्नुहुन्छ, तपाईँ पनि जड बन्नुहुन्छ। र अहिले केही मान्छेले यस्तै यस्तै प्रकारका आविष्कार गरेर, यस्तै यस्तै प्रकारका आविष्कार गरेर फेरि नयाँ अर्को उत्पाद गर्दैछन्। हामीलाई एक्सपिरियन्स नलेज चाहियो, हामीलाई एनलाइटनिङ नलेज चाहियो, हामीलाई अपराविद्या होइन पराविद्या चाहियो। हामीलाई विद्या मात्र होइन ज्ञान चाहियो, ज्ञान मात्र होइन प्रज्ञान चाहियो। त्यही भएर वेदले भन्छ प्रज्ञानम ब्रह्म। त मित्रहरू, अहिले पश्चिमी मुलुकको समस्या पश्चिमी मुलुक मात्र किन भन्ने? मलाई त आजभोलि पूर्व र पश्चिम भन्न पनि मन लाग्दैन। मलाई आजभोलि पूर्व र पश्चिम भन्न पनि मन लाग्दैन। अब त के छ भने प्रवचन अलिकति बुझाउनुको लागि भनेको मात्रै हो। तर के पूर्व के पश्चिम? के पूर्वका सबै राम्रा छन् र? के पूर्वका सबै राम्रा छन् र? पूर्वका सबै राम्रा भइदिने हो भने रुकुममा यस्तो जातीय हिंसा हुन्छ? सोच्नुहोस् त। पूर्वका सबै राम्रा हुने हो भने के कोही काला पानी मिच्न आउँछ? पूर्वका सबै राम्रा हुने हो भने कोरोनाले मान्छे मरिरहेको बेलामा कोही लासको व्यापार गर्छ? लासमाथि खेलेर को राजनीति गर्छ? म पूर्व होइन पूर्वज भन्न चाहन्छु। म पूर्व भनेर दाबी पनि गर्न चाहदैन। दुःख लाग्छ पूर्वका मान्छेको व्यवहार हेर्दा पनि। वेदको कुरा गर्ने हामी, बुद्धको कुरा गर्ने हामी, कृणन्तो विश्वमार्यम भन्ने हामी, वसुधैव कुटुम्बकम भन्ने हामी, आत्मा खलु विश्वमूलम भन्ने हामी, सर्वे भवन्तु सुखिनः भन्ने हामी, विश्व देवा शान्ति भन्ने हामी, अनि आफ्नै छिमेकीलाई दुःख दिने हामी, रुखमा मान्छे लखेटी लखेटी मार्ने पनि हामी, कोरोनाको बेला पनि कसरी पैसा कमाउन सकिन्छ भित्रभित्र साँठगाँठ गर्ने हामी। पूर्वजको कुरामा मेरो चिन्ता छैन, मेरो शंका छैन, मेरो तर्क छैन। भगवान सपनामा पनि पूर्वजको बारेमा कहिले कुनै तर्क, कुनै प्रश्न गर्नु नपरोस्। पितृदेवो भव भनेको त्यही हो, पुर्खा देवो भव भनेको त्यही हो। ती पूर्वजहरूको रात दिन जय जयकार गर्न सकौं। महाजनो एन गत सपन्था जुन भन्छ, महाजनो एन गत सपन्था भन्छ, त्यो महाजन भनेको मेरो लागि मेरै पूर्वजन हुन्, मेरै पूर्वज हुन्। ती पूर्वजहरू जसले माटोलाई सम्मान गर्न सिकाए, ती पूर्वजहरू जसले यो माटोमा जन्मिएका कला, भाषा, साहित्य, संस्कृतिलाई सम्मान गर्न सिकाए, ती पूर्वजहरू जसले यो माटोमा जन्मिएको, यो भूखण्डमा जन्मिएका सम्पूर्ण विद्याहरूलाई, सम्पूर्ण जातिहरूलाई, समुदायहरूलाई, सम्प्रदायहरूलाई, विधाहरूलाई, विधिहरूलाई, विज्ञानहरूलाई सम्मान गर्न सिकाए। म जोगी हुँ, म ती पूर्वजलाई सम्मान गर्छु। म जोगी हुँ,
म सीमामा बाँधिन चाहदैन, सीमामा बाँधिएको जोगी हुँदैन। बहता पानी निर्मला भन्छन् नि, रमता जोगी रमता जोए रमता जाए, रमता जोगी रमता जाए। तो मित्रहरू, मेरो निवेदन, हाउ कैन यू बिल्ड अप योर इम्युनिटी पावर? नंबर 1 स्पिरिचुअलिटी, नंबर 2 पॉजिटिविटी, नंबर 3 क्रिएटिविटी, नंबर 4 लविंग फैमिली, रिलायबल फैमिली, नंबर 5 केयरिंग सोसाइटी, सस्टेनेबल सोसाइटी, नंबर 6 अब क्रमशः समय पनि सकिएको छ, नंबर 6 योगा थेरापी। मैले अघि निवेदन गरेँ, पर्सि इन्टरनेशनल डे अफ योगा। योग गर्नु होला है, कम से कम आसन प्राणायाम ध्यान गर्नु होला है। अघि मैले भने कर्मयोनि, कर्मयोनि, यही त हो कर्मयोनि, यही त हो कर्मयोनि। बाघले जे गर्ने त्यो मात्रै गर्न सक्छ, अर्को थप एडिसनल कुरा गर्न सक्दैन। कुकुर जे गर्न जन्मिएको त्यो मात्रै गर्न सक्छ, अर्को थप कुरा, नयाँ तरिका, नयाँ पारा, नयाँ स्टाइल गर्न सक्दैन। माछो जेका लागि जन्मियो, जसरी जन्मियो, जहाँ जन्मियो त्यो मात्रै गर्न सक्छ। त्यो भन्दा फरक कुरा, म पनि बाँदर जस्तै उफ्रिन पाए हुन्थ्यो, म पनि भ्यागुदा जस्तै उफ्रिन पाए हुन्थ्यो, म पनि रुखमुनि गएर बस्न पाए हुन्थ्यो, पानी चिसो भयो एकछिन घाम ताप्न पाए हुन्थ्यो, सक्दैन। संसारका सबै पशु पंक्षीहरू जहाँ छन्, जे छन्, जस्ता छन्, मात्र त्यसैमा सीमित छन्, त्यो भन्दा पृथक केही गर्न सक्दैनन्। त्यही भएर भोग योनि हो। तर हामी कर्म योनि हो नि त। आसन नगर्ने, प्राणायाम नगर्ने, ध्यान नगर्ने। अझ अब यो इन्टरनेशनल डे अफ योगा हो, त्यही भएर हेर्नुहोस्, अघि नै मैले सुरुमा निवेदन गरेँ, विश्व हिन्दू सेवा समन्वय समितिको परिकल्पना अब सारा विश्वमा हामीले सारा विश्वलाई मार्गदर्शन गर्ने, मानव मात्रको कल्याणका लागि कार्य गर्ने बेला आएको छ। सर्व कल्याणमा आत्मकल्याण, सर्वहितमा आत्महित, सर्वोन्नतिमा आत्मोन्नति, सर्व शान्तिमा आत्मशान्ति खोज्दै, जोड्दै, फ्युजन गर्दै वसुधैव कुटुम्बकमलाई रियल लाइफमा प्र्याक्टिस गर्ने बेला आएको छ। त्यही भएर सारा विश्वमा अब गुरु गोरखनाथ जो हाम्रा पूर्वज हुन्, गुरु गोरखनाथको सन्देशलाई फैलाउने बेला आएको छ। त्यही भएर इन्टरनेशनल डे अफ योगाको माध्यमबाट म निवेदन गर्न चाहन्छु, सन्देश दिन चाहन्छु, शान्ति सेवा आश्रम कोटेश्वरबाट मित्रहरू, सहज योग गर्नुहोस्, सहज प्राणायाम गर्नुहोस्, सहज ध्यान गर्नुहोस्, सहज समाधि गर्नुहोस्, सहज जीवन अपनाउनुहोस्, सहज दर्शनको अनुसरण गर्नुहोस्, सहज व्यवहार गर्नुहोस्। सहज सहज सहज। कस्तो राम्रो दर्शन दिए गोरखनाथले। सहजै लेना सहजै देना, सहजै प्रीति ल्याउ ल्याई, सहजै सहजै चलेगा रे अवधू, भाषण करेगा समाई। सब सहज। अब धेरै व्याख्याले भ्याएन। सहज योग, सहज प्राणायाम, सहज ध्यान, सहज जीवन, सहज दर्शन, सहज व्यवहार, सहज समाधि। यो हो समाधि, यो हो जीवन, यो हो व्यवहार। गुरु गोरखनाथ भन्नुहुन्छ सहज मोक्ष पनि समोक्ष पनि, मोक्ष पनि सहज। यत्र सहज समाधि क्रमेण मनसा मनः समालोक्यते स एव मोक्षः। सहजम स्वात्म संवित्ति। सहज रूपले आफूलाई बुझ। आफूलाई पनि बुझ्ने किन? मैले भनेकोले होइन, अर्काले सिकाएकोले होइन, अर्काले आफूलाई बुझिसक्यो मैले बुझ्न पाएन, अर्काले घरको तला थपिसक्यो मैले थप्न पाएन। सहजम स्वात्म संवित्ति। सहज रूपले आफूलाई बुझ, सहज रूपले आफूलाई खोज। सेल्फ ऑब्जर्वेशन सहज, सेल्फ कन्भर्सेशन सहज, सेल्फ रियलाइजेशन सहज। मित्रहरू सबै सहज। अन्तिम कुरा योगा थेरापी।
7औं नम्बरको सूत्र फूड थेरापी। खानका लागि नबाँच्नुस्, बाँच्नका लागि खानुस्। थोरै खानुस्, धेरै बाँच्नुस्। धेरै खानुस्, थोरै बाँच्नुस् भन्नै पर्छ। विज्ञानलाई त मैले छल्न मिल्दैन, सत्यलाई त मैले छल्न मिल्दैन। थोरै खानुस्, धेरै बाँच्नुस्। धेरै खानुस्, थोरै बाँच्नुस्। कुरा त्यही हो, कुरा त्यही हो। त्यही कुरा छान्दोग्य उपनिषदले भन्छ, आहार शुद्ध सत्व शुद्धि, सत्व शुद्ध ध्रुवा स्मृति, स्मृति लाभे सर्वग्रन्थि नाम विप्रमोक्ष। अर्थात शाकाहारी बन्नुस्, अर्थात मिताहारी बन्नुस्, अर्थात सात्विक बन्नुस्। हेर्नुस् त, भोजन विज्ञान, स्वास्थ्य विज्ञान, आहार विज्ञान, यसलाई बुझ्नुस्। र यो फूड थेरापीमा सम्पूर्ण योगीहरूलाई, गुरुहरूलाई, प्राकृतिक चिकित्सकहरूलाई सबैलाई म निवेदन गर्न चाहन्छु, हाम्रो नेपाली घरेलु विज्ञानलाई बुझ्नुस्। हुन त हाम्रा प्रधानमन्त्रीले पनि बेसार पानी खाऊ भनेर भन्नुभयो। अब प्रधानमन्त्रीको धेरै सपोर्ट गर्ने खालका कुरा मसँग छैनन्, क्षमा गर्नुहोला। अहिले गुरु गादीमा बसेर बोल्दैछु, छुट्टै भएको बेसाथकै प्रशंसा पनि गर्दहुँ। प्रशंसै गर्ने लायक प्रधानमन्त्रीका कुरा केही पनि छैनन् एउटा राष्ट्रको नागरिकका नाताले भन्नुपर्दा। तर जे भए पनि बेसार पानी खानुपर्छ, यस्ता यस्ता कुरा उहाँले गर्नुभयो। प्राणायामको कुरा कता कता उहाँले गर्नुभयो, योगका कुरा कता कता उहाँले गर्नुभयो। मैले जे जे त्यो अधुरो अधुरो मैले सुन्ने मौका पाएँ, त्यसका लागि धन्यवाद छ। तर फेरि केही व्यक्तिले त्यसलाई भिडियो बनाउन थाले। ठिक छ, तपाईँको केपी ओलीजीसँग, प्रधानमन्त्रीज्यूसँग तपाईँको कुरा मिल्दैन, तर कुरा मिल्दैन भनेको चाहिँ प्रधानमन्त्रीज्यूले बेसार पानी खाँदा स्वास्थ्य राम्रो हुन्छ, योग गर्दा स्वास्थ्य राम्रो हुन्छ, प्राणायाम गर्दा स्वास्थ्य राम्रो हुन्छ भन्ने कुरा सकारात्मक तरिकाले, सान्त्वनाका तरिकाले, उत्साहका तरिकाले बोलेको बेलामा पनि तपाईँ भिडियो बनाएर जिस्काएर मजाक गरेर हिँड्ने गर्नुभयो भने त्यसले त समाजमा अनास्था आउँछ, समाजमा वितण्डा आउँछ। भोलि तपाईँका छोराछोरी पनि तपाईँले पनि कुनै राम्रो कुरा बोल्नुभएछ भने तपाईँलाई जिस्क्याउँदै हिँड्छ। त्यो नगर्नुहोस्। कुनै पनि कुराको मूल्याङ्कन गर्ने बेलामा, विवेचना गर्ने बेलामा, प्रतिक्रिया गर्ने बेलामा त्यो विषय मात्र पकड्नुस्। त्यो विषयसँग लिएर, उसको टोटल खानदान लिएर, उसको टोटल जाति लिएर, समुदाय लिएर, उसको हिजो अस्तिका हिसाब किताब लिएर, उसको सारा घर घराना खानदान लिएर, उसको सिङ्गो पार्टी लिएर टीका टिप्पणी नगर्नुहोस्। डोन्ट बिकम ओभर जजमेन्टल, डोन्ट बिकम ओभर रिएक्सनरी, डोन्ट बिकम ओभर नेगेटिभ। यो भन्दै गर्दा मित्रहरू, यस प्राणायाम गर्नुस्, फूड थेरापी, यस मदर थेरापी, यस किचन थेरापी, यस हाम्रै अदुवा, हाम्रै लसुन, हाम्रै गुर्जो, हाम्रै गुरुहरूले सिकाएका, हाम्रै आमा हजुरआमा, हाम्रै बुवा हजुरबुवा, हाम्रै पुर्खाले सिकाएका त्यस्ता पुर्खा थारूहरूको बिचमा पनि छन्, राई लिम्बूको बिचमा पनि छन्, गुरुङको बिचमा पनि छन्, बाहुनको बिचमा पनि छन्, नेवारको बिचमा पनि छन्। तिनीलाई खोजौँ, नेवार गुरु बनाऊ। अब बाहुन गुरु मात्र किन? थारू गुरु खोजौँ, राई लिम्बू गुरु खोजौँ, मगर गुरु खोजौँ, गुरुङ गुरु खोजौँ, शेर्पा गुरु खोजौँ। बरु तिनका जीवन विज्ञान के थिए? हिमालमा बस्ने मान्छे कसरी बाँच्यो होला जाडोमा, त्यो विज्ञान खोजौँ। 40-50 डिग्रीमा तराईमा कसरी मान्छे बाँच्यो होला, त्यो विज्ञान खोजौँ। काठमाडौँमा नेवार बन्धुहरू अहिले पो अलिकति क्लाइमेट फरक भयो, जाडोमा कसरी बाँच्यो होला त्यो विज्ञान खोजौँ। दाङमा हाम्रा थारू बन्धुहरू मलेरियामा कसरी बाँच्यो होला त्यो जीवन विज्ञान खोजौँ। प्लिज, मेरो हात जोडेर निवेदन छ, खोजौँ। आज हरेक जातिमा भएको हाम्रा त्यो राउटेहरू, कुसुन्डाहरू जङ्गलमा के खाएर कसरी सर्भाइभ गरे, सस्टेन गरे, त्यो जीवन विज्ञान खोजौँ। चेपाङहरू, तामाङहरू कसरी बाँचे, त्यो जीवन विज्ञान खोजौँ।
हाम्रो विश्वकर्माहरू कसरी बाँचे कुन कलाबाट त्यो जीवन विज्ञान खोजौँ र आफू पनि बाँचौँ, देशलाई पनि बचाउँ। जोसँग पुर्खाको जीवन विज्ञान छ त्यस्ता सकारात्मक कुरालाई कसरी हुन्छ, सोसियल नेटवर्कको माध्यमले हुन्छ, कुन माध्यमले हुन्छ, त्यसलाई बढीभन्दा बढी प्रचार गरौँ। मित्रहरू, अब आजलाई बिदा। यदि अनुकूलता छ भने 5:30 देखि चैतन्य चिन्तनको हाम्रो अर्को श्रृङ्खला सुरु हुँदैछ। प्रत्येक शुक्रबार त्यसमा हजुर आउनुहोस्। सम्पूर्ण शान्ति सेवा आश्रमका दिदीबहिनीहरू सबैलाई सम्झँदै आजलाई म बिदा हुन्छु। सम्पूर्ण मित्रहरू र यहाँ देश विदेशबाट जोडिनुभएका साथीहरू, धेरै मित्रको मैले यहाँ नाम दिइरहेका छु, सबैलाई म क्षमा गर्नुहोला। मैले कसैको नाम यहाँ उच्चारण गरेर मैले अहिले समयले पुगेन। त्यो मित्रहरू बिदा हुन्छु। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शांति शांति शांति। धन्यवाद, नमस्कार। हस् मित्रहरू, मैले एन्डलाई भिडियो भन्दै चाहिँ यहाँ त्यही नै गर्ने होला जस्तो लाग्यो। म पनि सिक्दैछु, सिकाउँछन् मलाई साथीहरूले।